नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरहरूलाई। मलाई एकजना सब्सक्राइबरले भन्नुभएको थियो, दिदी हजुरसित नीलकमलको फुल छ कि छैन, हाइड्रिन्जेनिया भनेर भनिन्छ हैन। यो हेर्नुहोस् त, यो फुल मैले पहिला पनि भनिसकेको थिएँ हजुरहरूलाई। यो सरस्वती पूजा लागेपछि हामीले, बसन्त पञ्चमी ऋतु लागेपछि हामीले कोही पनि कटिङ होस् हामीले रोप्नु सक्छ भनेर पहिला पनि भनेको थिएँ। फेरि पनि हजुरहरूलाई मैले याद दिलाउन चाहेँ कि अहिले अब बर्खा पनि लाग्दैछ हैन। अब बर्खा भरि असार साउन साउन बैशाख जेठ असार साउन साउन भदौसम्म हजुरहरूले कटिङ जति पनि छ रोप्नु होस् है त दर्शकबिन। मैले यो पोहोरको प्लान्ट हो है त दर्शकबिन, हेर्नुहोस् यो। अनि पोहोरको प्लान्ट यतिकै गमलामै यस्तो भएर बसेको छ। अरू यो चाहिँ मैले कटिङले सारेको हो है त दर्शकबिन। हेर्नुहोस् यो कटिङले सारेको कस्तो छ, यी सरेर पनि यसरी फुल्नु आँटिसकेको छ। हेर्नुहोस् यो, यसमा मैले यो कटिङमा के मिसाएको भने मल माटो चाहिँ हल्का मात्रामा बर्मी कम्पोस्ट मिलाएको हो, अनि बलुवा अनि माटो मात्रै मिसाएर मैले यसरी कटिङ यसरी ठुसो गाडिदिएको हो दर्शकबिन। अरू गाडीओरी चाहिँ हामीले एक हप्ता जस्तो चाहिँ हामीले छायामा राख्नुपर्छ। अनि अलिकति मुनाहरू पलाउनु आँट्यो भनेपछि निकाल्दाखेरि हुन्छ। फेरि छायामा भन्दा नि फेरि अन्ध्यारो कोठरीमा राख्नु हुँदैन है दर्शकबिन। अनि यो मैले यसरी नै मैले कटिङबाट सारेको हो दर्शकबिन। अब यहाँ अब अहिले अर्को जग्गा रिपोर्टिङ गर्नु छ। हेर्नुहोस् यसरी मजाले यस्तो भइसकेको छ। अनि यसलाई पानी पनि यसरी एकदम चेक गरेर दिनुपर्छ दर्शकबिन। हेर्नुहोस् बिहानखेरि पुरा पानी परेर यसमा गिल्लो पनि छैन, सुक्खा पनि छैन, हामीले एकदम चेक गरेर दिनुपर्छ। अरू यो फुललाई चाहिँ फेरि कस्तो लोकेसनमा राख्नुपर्छ त हेर्नुहोस् न। यो फुलले फेरि रूप फेरिराख्छ नि दर्शकबिन। हेर्नुहोस्, कोही बेला निलो हुन्छ, कोही बेला गुलाबी कलरको हुन्छ, कोही बेला रातो रातो कलरको हुन्छ, कोही बेला इन्द्रेणी कलरकोहरू होस्तो कलरको हुनु जान्छ। एकदम राम्रो फ्लावर हो यो। तराई क्षेत्रमा पनि हुन्छ, पहाड क्षेत्रमा पनि हुन्छ दर्शकबिन। यो हाम्रो नीलकमल चाहिँ एकदम राम्रो हाडी, एकदम मायालु प्लान्ट हो। अहिले गर्मी सिजनको हाम्रो पर्मानेन्ट प्लान्ट हो। हाम्रो यो फुलेन भने हाम्रो बोटहरू केही मर्दैन तराई क्षेत्रमा पनि। तर डुबाउबाट चाहिँ पानी दलदलीबाट डुबाउबाट चाहिँ हाम्रो तराईमा त डुबाउ हुन्छ होइन। यो डुबाउबाट चाहिँ बचाएर राख्नुपर्छ। अलिक अल्गो ठाउँमा रोप्यो भने एकदम राम्रो हुन्छ। अरू हामीले गमलामा भन्दाखेरि पनि माटोमा भुइँमा रोप्यो भने एकदम दामी हुन्छ। नेक्स्ट इयर मेरो अब आउने सिजनमा चाहिँ हजुरहरूले यसको लुक चाहिँ अर्कै देख्न सक्नुहुन्छ है त दर्शकबिन। मैले अब तल रोप्छु, एक समयको घाम आउनुपर्छ। घामको अब कुरा गर्दाखेरि घामको छरीको कुरा गर्दाखेरि एक समयको घाम आउनुपर्छ। बिहानदेखि बेलुकासम्मको घाम आयो भने यो फुल लिरिक्कै परेर बिमारी जस्तो भएर बसेको हुन्छ क्या दर्शकबिन। त्यही भएर एक समयको घाम चाहिँ एकदम बेस्ट छ, 3-4 घन्टाको घाम चाहिँ। अनि त्यस्तो लोकेसन हेरेर चाहिँ हजुरले रोप्नुहोस् है त। जस्तो कि हाम्रो यता पूर्वपट्टि फर्केको छ, अनि अब पूर्वबाट त यता अगाडि रोप्यो भने त त्यति घाम आउँदैन अहिले। अनि पछाडि यस्तो पश्चिम ढल्दै गयो भने चाहिँ यसलाई एक खेपको घाम भेट्छ। अनि त्यस्तो ठाउँमा लोकेसन हेरेर चाहिँ हजुरहरूले रोप्नुहोस् है त नेक्स्ट इयरमा। अनि कस्तो दामी मैले बनाउने छु है त दर्शकबिन। अरू यसमा समयमा अब यसरी घाँसहरू निकालिदिनुहोस्। यसरी घाँस अब के छ अब यो होइन, यस्तो नचाहिने, किनभने हाम्रो यो मलको पावर सबै लान्छ क्या यो घाँसले। अनि समयमा हामीले यसरी घाँस निकाल्ने हो। अनि यसरी गरेर गोडी त दिने हो, अरू के काम छ र। हामीले गोडी दिने हो, समयमा घाँस निकाल्ने हो, अरू केही त छैन भारीबाट ठुलो कुरा त। अनि यस्तो गोडीओरी हामीले मैले के गर्छु भने गोडीओरी अनि निमको मैले फर्टिलाइजर लिक्विड दिन्छु, नै त भने मल भिजाएर राखेको कुहिएको पानी चाहिँ मैले यसमा दिने गर्छु है त दर्शकबिन। मैले केही पनि अझसम्म यो DAP युरियाहरू मैले केही यो केमिकल पदार्थहरू चाहिँ मैले चाहे प्लान्टमा होस् चाहे सागसब्जीमा होस् अझसम्म मेरो यो लाउने नौबत आएको छैन। किनभने मलाई सकाउने यताउति मलहरू खोजिदिने के गर्ने, यो सुकेको पातहरू खोजिदिने, मलाई सकाउने एकदम मेरो सहयोगी मेरो भदैनी छ के। त्यही भएर चाहिँ मलाई अझसम्म चाहिँ केही भारी बात भएको छैन दर्शकबिन। अनि सबै थोक राम्रो भइरहेको छ। अरू यसरी नै यो एकजना साथीले भन्नुभएको थियो कि हेर मेरो भदैनी हाँसेर छैन दर्शकबिन, नाकेन्द्र भइसक्यो। अनि अरू बोल्दै म भन्नु चाहन्छु कि मेरो हिजो ब्लिडिङ हार्टको भिडियोमा मलाई अब क्वेसन आएको थियो कि मेरो साथीले कि दिदी मेरो हिबिस्कस मैले लगाउँछु मरिहाल्छ भनेर भन्नुभएको छ मलाई। म अहिलेदेखि भन्छु कि मैले हिबिस्कस थुप्रै कलरको डबलमा यसरी नै रोपेको छु है त। हेर्नुहोस्, मैले अस्ति नै हजुरहरूलाई मैले सूचना दिएको थिएँ नि, कटिङ कोही पनि कटिङ होस् रोप्नुहोस् है भनेर भनेको थिएँ नि हजुरलाई। मैले हेर्नुस् मेरो हिबिस्कस यसरी सरेर त्यो पनि दुईटा एउटै यस्तो प्लास्टिकको पोलिथिनमा मैले दुईटा तीनटा एकैचोटी मैले रोपिसकेको छु। फेरि सर्यो भन्दा यसो यतिकै यो नसार्नुहोस्, अझै धेरै नै यसमा जरा लाग्नु दिनुहोस्। अनि यसरी सर्छ है त दर्शकबिन, हजुरले कसरी सार्नु भयो होला मलाई थाहा भएन। त्यसमा यो सार्दाखेरि कटिङले सार्दाखेरि चाहे यो हाइड्रिजेन होस् यो हिबिस्कस होस्, कटिङ गर्दाखेरि दालचिनीको पाउडर लाउनुहोस् फेदमा त्यो कटिङ गरेको ठाउँमा नि त, नै त भने बेसारको पाउडर लाउनुहोस्, नै त भने फन्जिसाइड लाउनुहोस्, नै त भने एलोभेरा जेल हुन्छ नि त्यो ल्याएर हो त्यो लाएर सार्नुहोस्। अरू यसमा माटो चाहिँ हजुरले कस्तो हाल्नु भयो मलाई थाहा भएन। यसमा चाहिँ मैले बलुवा र अलिकति किचन गार्डनको माटो बलुवा र माटो मात्रै मिक्सअप गरेको छु। यसमा मैले उयो पनि हालेको छुइनँ, मैले मल पनि हालेको छुइनँ है दर्शकबिन। अनि त्यसै गरी अरू मैले यो कटिङहरू चाहिँ फेरि फन्जिसाइडहरू केही पनि नलागाइकन, किनभने अहिले कटिङ सार्ने सिजन हो के। अब भगवान्ले हामीलाई सबै थोक यस्तो उपलब्ध गराइदिएको छ, हामीसित उहिलेको जमानामा कहाँबाट फन्जिसाइड होस् कहाँबाट के होस् त होइन। अनि त्यस्तै गरी मैले यो बेसार लाएर मैले यसरी कटिङ गरेर राखेको छु दर्शकबिन। हेर्नुहोस् न यी म यहाँ बेसार छ, उहिलेको जमानामा कहाँबाट फन्जिसाइड ल्याउने होइन त। अनि उस्तै पर्दाखेरि त यो बेसार पनि लाउँथेन नि। अनि हामीलाई प्राकृतिकले हामीलाई समयअनुसार यसरी कटिङ गर्नुहोस् यस्तो यस्तो भनेर पहिल्यैबाट दिमाग दिएको छ, तर हामी मनुष्यले दिमाग चाहिँ चलाउनु सक्नुपर्छ है दर्शकबिन। अनि यस्तै गरेर मैले यो भन्दा मेरो सब्सक्राइबरलाई मैले यसको पनि अनुसार दिन चाहेँ है त। यसरी नै मल यो माटो र बलुवा मात्रैले कटिङ गर्नुहोस्, अरू मलसल केही नहाल्नु। भोलि पर्सि अर्को भाँडामा रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले मल हाल्दाखेरि मल माटो सबै मिसाएर रोप्नुपर्छ। अनि यसै गरी मैले यो कटिङ काट्नु जान्दैछु है त म। यस्तै गरेर अलिकति छिप्पिएको चाहिँ यसरी हेर्नु होला। अनि छिप्पिएको डाँट भएको यसरी नै हेर्नुहोस् दर्शकबिन। ए यसरी नै मैले यसरी काटेँ यो। ए अनि यसरी काटेँ। अनि यो आँखा छ हेर्नुहोस्, यहाँ आँखा, यो आँखालाई चाहिँ यो माटोमा चाहिँ पर्छ। आँखामा माटोमा चाहिँ यो आँखा गाडिएन भने चाहिँ फेरि हुँदैन नि। अनि हामीलाई यो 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 अब यो जरा लाग्नुभन्दा यसले यसको जरा लाग्नुभन्दा यो माथिकोले उयो लान्छ, यसको ताकत पावर लान्छ। त्यही भएर यो पत्ता चाहिँ यसरी नै काटिदिनुहोस्, यसरी नै एउटा राख्यो नि राख्नुहोस्। अनि यसरी नै यो बेसार मैले अघि नै रेडी गरेर राखेको छु, यो बेसारलाई यसरी चोबेर यसरी नै राखिदिन्छु नि दर्शकबिन। यसरी हेर पानी परेर गु भएछ हौ दर्शकबिन, यो पनि के भएछ हौ बेसार पनि गिलो भएछ हेर्नुहोस् न। अनि मैले रेडी गरेर राखेको पहिलाबाट यहीँ माथि चाहिन्छ भनेर। अनि यसरी अरू केही नगर्नुहोस् हजुरहरूले। यसै गरेर यो छ नि यहाँनिर यो हाँगा, यो यसको आँखा भनौँ न, यो आँखा चाहिँ यस्तै गरेर गाडिदिनुहोस् यसरी नै। अनि भयो। अनि काहीँनिर हावाले नढल्ने तरिकाले केटाकेटीले नछुने ठाउँमा चाहिँ यसरी राखिदिनुहोस्। अनि यो जरालाई चाहिँ यो डन्ठालाई चाहिँ नहल्लिनुको लागि हामीले यस्तै गरेर दह्रो पारेर चाहिँ हामीले यसरी, किनभने हावा लाग्दाखेरि पनि नहल्लोस् न, हल्लियो भने चाहिँ सर्दैन। मेन कुरा चाहिँ त्यही हो है दर्शकबिन। अरू भिडियो गर्दा गर्दै लामो भयो जस्तो लाग्दैछ मलाई दर्शकबिन। यसरी नै यो हाइड्रिन्जेनियाको हजुरहरूले कटिङ लाएर यसरी रोप्नुहोस्। अहिले पनि केही पनि बिग्रेको छैन, अहिले कटिङ गरेर यसरी नै फुलाउनु सक्नुहुन्छ। ए दिदीले त फुलिसकेर देखाउनु भयो भिडियो नभन्नुहोस् है त। यो अब जबसम्म हाम्रो गर्मी मौसम छ तबसम्म फुल्ने यो पर्मानेन्ट फ्लावर हो। अनि डोरमेसीमा जान्छ, जाडो महिनामा मात्रै हल्का यसरी फुल्दैन, त्यस्तै हो। फुल्यो भने नि यो फुल चाहिँ एकदम लास्टिङ भएर बस्छ। हेर्नुहोस् त कहिलेदेखि फुलेको फुल हो, पहिला यस्तो गुलाबी कलर भएर निस्केको थियो, अनि अहिले निलो निलो हुन जाँदैछ, अनि फेरि निखुर निलो हुँदै जान्छ जति बुढो भयो त्यति नै। अनि यस्तै गरेर रोप्नु होला है त दर्शकबिन। अरू हजुरहरूले पक्कै पनि यो भिडियो हेर्नुभएको छ, नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएर जुडिओरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनुहोस् है त, प्रेस गरिदिनुहोस्। अनि मैले सब्सक्राइब गर्नुहोस् भन्ने कारण चाहिँ के हो, हजुरहरू चाहिँ इच्छा छ, प्लान्ट रोप्ने इच्छा कसलाई हुँदैन, सबैलाई हुन्छ होइन त। अनि हजुरले सब्सक्राइब गरेर बेल बटनलाई थिच्यो भने मात्रै मेरो भिडियो चाहिँ रेगुलर हजुरहरूको मोबाइलमा, हजुरहरूको टिभीमा होस् मोबाइलमा होस् आइपुग्छ के। त्यस कारणले सब्सक्राइब गर्नुहोस् भन्नेको अर्थ चाहिँ त्यो है त दर्शकबिन। हजुरहरूले के अरे सब्सक्राइब नगरिकन हेर्नुभयो भने अब कोही बेला आउँछ कोही बेला आउँदैन, त भने सब्सक्राइब गर्नुभएको छ भने रेगुलर आउँछ। अब कुरामा कुरा गरौँ हजुरहरूलाई कि मेरो एउटा भिडियो, मेरो भिन्काको भिडियो 47,000ले हेर्नुभएको छ, तर सब्सक्राइब मेरो त्यति छैन। यसको मतलब हजुरले कि सब्सक्राइब नगरिकन जस्ट मेरो भिडियो मात्रै यसो हेर्नु हुँदैछ के काश अगर 47,000ले मेरो सब्सक्राइब गरेर हेर्नुभयो नि त के हुन्छ। हजुरहरुले राम्रो हजुरहरुले जानकारी प्राप्त भइराख्छ, मलाई पनि राम्रो मलाई पनि त जोश जागर आउँछ नि त भिडियो बनाउनु हैन दर्शकबिन। त्यसैगरी सब्सक्राइब गरिदिनुहोस्, अरु अरु आफ्नो साथी संगी इष्टमित्र सबैले लगाउन। वाउ यसरी नै सबै प्लान्टर यसो फ्लावर लभर सबै भयो भने त हाम्रो देश हाम्रो क्लाइमेट इन्भाइरोमेन्ट कस्तो हुन्छ, हामीलाई एकदम राम्रो हुन्न त, हरेक रोगबाट हामी बच्न सक्छौँ कि दर्शकबिन। त्यसैगरी सबै घरमा फुल बगैँचा राम्रो होस् हरियाली होस् भन्न चाहन्छु, मेरो इच्छा त्यही छ। अरू त्यसैको लागि सेयर गरिदिनुहोस्, म नयाँ नयाँ भिडियो लिएर आउनेछु। अनि कमेन्ट चाहिँ अवश्य दिनु होला। मैले भिडियो अपलोड गर्ने बित्तिकै मैले कमेन्ट हेर्ने बानी छ कि मेरो चाहिँ पुरा बानी हेबिटै भइसकेछ, कसले कति के कमेन्ट गर्यो त्यसको रिप्लाई दिनु म एकदम इच्छुक हुन्छु। त्यसको लागि कमेन्ट पनि लेखि पठाउनु होला। म अर्को भिडियोमा भेट्नेछु। अहिलेको लागि नमस्कार, धन्यवाद, थ्याङ्क यू हेरिदिनु भएकोमा।